परिवारलाई जय मसीह र मलाई वचन बोल्ने समय दिनुभयो र म वचन बोल्नेछु। सबभन्दा पहिला म वचनको लागि प्रार्थना गर्नेछु। अनुग्रही दयालु परमेश्वर पिता, तपाईँले वचन बोल्नुभयो र स्वर्ग र पृथ्वी अनि स्वर्ग र पृथ्वीमा भएका सबै थोक हुन आए। तपाईँको वचनमा शक्ति छ अनि प्रभु यीशु ख्रीष्ट पनि परमेश्वरको वचन हुनुहुन्छ, किनभने यूहन्ना 1:1 हामी पाउँछौँ, आदिमा वचन थियो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो र वचन परमेश्वर हुनुहुन्थ्यो भनेर, अनि वचन देहधारी हुनुभयो। प्रभु यीशु ख्रीष्ट तपाईँ देहधारी वचन र आज हाम्रो हातमा भएको बाइबल चाहिँ लिखित वचन हो जसमा जीवन छ। त्यो वचन जीवन दिने वचन सुन्न लागिरहेका छौँ। प्रभु हामीलाई सहायता गर्नुहोस्, हाम्रो हृदयलाई तयार पारिदिनुहोस्, सबै कुराबाट हाम्रो ध्यान हटाइदिनुहोस् र हाम्रो समस्त ध्यान वचनमा केन्द्रित होस् अनि तपाईँको वचनलाई सुन्न सकौँ, छर्लङ्ग अनि स्पष्ट बुझ्न सकौँ। त्यो चाहिँ हाम्रो हृदयमा जरा हालोस् तर त्यसले फल फलाएको होस्, हाम्रो विश्वासमा टेवा पुगेको होस्, तपाईँको सही इच्छा र योजना हामी बुझ्न सकौँ प्रभु, अनि तपाईँको योजना स्वीकार गर्न सकौँ। अनि यसमा कुनै विघ्न बाधा नआएको होस्, कुनै हो हल्लाहरू नभएको होस्, हामी शान्तिसँग बसेर तपाईँको वचनमा मग्न हुन सकौँ, सुनेर आशिषित हुन सकौँ। म बोल्नेलाई सहायता गर्नुहोस्, सुन्नेलाई सहायता गर्नुहोस् र बोल्ने र सुन्नेको मध्यमा पवित्र आत्मा तपाईँ हुनुहोस्। यो समय तपाईँको हातमा राख्छौँ। तपाईँको अगुवाई, उपस्थिति, सहायता, अभिषेक माग्दै यो बिन्ती प्रार्थना यीशु प्रभुको उच्च अनि पवित्र नाममा, आमेन। अहिले जहाँ गए पनि कुरा त्यही छ। फेसबुक खोल्यो, व्हाट्सएप खोल्यो, टिभी हेऱ्यो, अनि बजारमा गएर साथीभाइ भेट्यो, दोकानमा गयो, एउटै कुरा छ, कोरोना भाइरस। र साँच्चै नै कोरोना भाइरसले धेरै मानिसहरू मरिसके अनि 4 लाखको छेउछाउ पुगेको छ र हाम्रो सिक्किममा पनि धेरै भइसक्यो र यसलाई चाहिँ एउटा महामारी भनिन्छ। जुनै एउटा समस्या आएर लडाइँ भएर होस्, अनिकाल लागेर होस् या रोग लागेर होस्, मानिसहरूको मृत्यु, सामूहिक रूपमा मानिसहरूको मृत्यु हुनुलाई चाहिँ महामारी या हैजा या विपत्ति या रुडी भनिन्छ। अनि अहिले सारा संसारमा कोरोना भाइरसको महामारी छ एक त। दोस्रो, अस्ति उडिसा र वेस्ट बेङ्गालमा चाहिँ अम्फान तुफान आयो, त्यसले पनि धेरै नोक्सान गर्यो र धेरै मानिसहरू पनि मरे। फेरि त्यहाँबाट उता अरेबियन सीपट्टिबाट महाराष्ट्र गुजरातमा निसर्ग तुफान आयो, त्यसले पनि धेरै नोक्सानी गरेर गयो। अर्को फेरि टिडी जसलाई हामी लोकस्ट या सलह भन्छौँ त्यो आयो। पहिला राजस्थानमा आयो, त्यहाँबाट युपीमा आयो, त्यहाँबाट पन्जाब हरियाणापट्टि लागेको थियो, त्यसले अन्न बालीहरू खाइदियो। र अब फेरि मलाई एउटा भिडियो आएको थियो, त्यसमा कागहरू आएको पनि देखाइएको छ। यति धेरै काग कि बादल उडे जस्तो देखिने कागहरू आएको छ। यो के हो भन्दाखेरि चाहिँ बाइबलमा चाहिँ यसलाई चाहिँ यस्तो समस्यालाई चाहिँ महामारी, हैजा, विपत्ति या रुडी भनेको छ र इङ्ग्लिस बाइबलमा चाहिँ प्लेग या पेस्टिलेन्स भनेको छ। अन्त मैले अस्तिदेखि बाइबल हेरेँ अनि म ठाउँ ठाउँमा यही भन्दैछु, प्लेग या पेस्टिलेन्स या नेपाली बाइबलमा रुडी, विपत्ति, हैजा, देशान, महामारी चाहिँ किन आउँछ भन्दाखेरि मैले 6वटा कारणहरू पत्ता लगाएको छु अनि म त्यो 6वटा कारण चाहिँ तपाईँहरूलाई बताउने छु। रुडी, हैजा, महामारी, विपत्ति, अङ्ग्रेजीमा प्लेग या पेस्टिलेन्स किन आउँछ भन्दाखेरि चाहिँ म 5वटा कारण जुन मैले बाइबलमा पाएँ, 5 या 6वटा, त्यो तपाईँहरूलाई बताउनेवाला छु। नम्बर 1 कारण हार्ड हार्टेडनेस, हृदयको कठोरताले गर्दा पनि आउँदो रहेछ। जब मानिसले हृदय कठोर पार्छ तब विपत्ति आउँछ, त्यो बाइबलमा छ। परमेश्वरले मूसालाई जा तेरो जातिहरूलाई मिस्र देशबाट छुडाएर प्रतिज्ञाको देशमा लैजा भनेर पठाउनु भयो। मूसा मिस्र देशमा गए र मिस्र देशका राजा फिरौनको अगाडि बिन्ती गरे, महाराज हामी तपाईँको देशमा यति वर्ष बस्यौँ, अब हामीलाई जानु दिनुहोस् र परमेश्वरले दिने देशमा हामी जान्छौँ भन्दाखेरि चाहिँ फिरौनले जानु दिँदिन। महाराज हामीलाई जानु दिनुहोस्, जानु दिनु भएन भने तपाईँमाथि धेरै सङ्कष्ट आइपर्नेछ, त्यसकारण म तपाईँलाई बिन्ती गर्छु हामीलाई जानु दिनुहोस् भन्दाखेरि तेरो परमेश्वरले के गर्नु सक्छ गरेर देखा न, म जानु दिँदिन।
तिमीहरूलाई बोसो लाग्यो, तिमीहरू अल्छे भयो र अनेक कुरा सोची हिँड्छ भनेर भन्यो। अनि मोसाले भन्यो, हजुर हामीलाई जान दिनु भएन भने चाहिँ अब भोलि चाहिँ तपाईँहरूको देशको सम्पूर्ण पानी चाहिँ खुन हुनेछ भनेर भने। साँच्चै नै भोलिपल्ट त मिश्र देशमा बग्ने ठुलो नदी नील नदीको पानी खुन, गाग्रीमा भएको पानी खुन, सिन्ट्याक्समा हो भने पानीको खुन, त्यसरी कुवाको, धाराको, खोल्साको, पोखरीको सबै पानी खुन भयो। र पनि उसले हृदय कठोर पार्यो, इजरायलीहरूलाई जानु दिएन। महाराज हामीलाई जानु दिनुहोस्, अब दिनु भएन भने चाहिँ भेगुता आउँछ। त्यो भने पछाडि भेगुता आयो मिश्र देशमा। खेतमा भेगुता, बारीमा भेगुता, अनि बाटोमा भेगुता, घरमा भेगुता, सिटिङ रुममा, बेडरुममा, किचनमा, बरन्डामा, सिकुवामा, आँगनमा भेगुतै भेगुता। र पनि उनीहरूलाई जानु दिँदैन। महाराज हामीलाई जानु दिनुहोस्, अब जानु दिनु भएन भने चाहिँ तपाईँको देशमा भुसुना आउँछ। अनि र पनि जानु दिएन। साँच्चै नै भुसुना आयो, सारा देशमा भुसुनाले आयो, मान्छेलाई टोक्यो, अनि मान्छेलाई चिलायो, घाउ भयो, कन्यायो, र पनि जानु दिएन। त्यहाँबाट मोसाले भनिबस्छ, महाराज हामीलाई जानु दिनुहोस्, यसरी तपाईँले जानु दिनु भएन भने अरू विपत्ति पनि आउँछ। अब चाहिँ तपाईँले जानु दिएन भने अब झिगा आउँछ। त्यसकारण त्यहाँबाट मिश्र देशभरि झिगा भयो, चारैपट्टि झिगा भयो। अब झिगा आएपछि खानेकुरामा बस्छ, फोहोर मैलामा पनि बस्छ, त्यसले गर्दा मान्छेहरू बिमार हुन्छ, र पनि जानु दिएन। तर समय समयमा रिक्वेस्ट चाहिँ गर्छ मिश्रको राजा फिरौनले, ए मोसा प्रार्थना गर्दे र यो समस्या हटोस् र म तिमीलाई जानु दिनु कि नदिनु सोच्ने छु भन्छ। अनि मोसाले प्रार्थना गरेर त्यो विपत्ति हट्छ, फेरि उसले मन बदलिहाल्छ, जानु दिँदैन। अनि 4वटा विपत्ति भइसक्यो। फेरि भन्यो, महाराज हामीलाई जानु दिनुहोस्, नत्र भने अब चाहिँ तपाईँको देशको जनावरहरू मर्छ है, हेरौँ न त तेरो परमेश्वरले के गर्छ, दिदिन जानु भने। अनि साँच्चै नै त्यहाँ धेरै जीव जन्तुहरू मरे। अब उहिलेको चाहिँ अहिलेको जस्तो हो भने चाहिँ युटिलिटीको काम गर्ने, ट्रकको काम गर्ने घोडा, हात्ती, उँट, गधा, गाई, गोरु, भैँसी, भेडा, बाख्रा जे थियो त्यो पनि मर्यो, र पनि जानु दिएन। अनि फेरि पनि रिक्वेस्ट गर्छ, हामीलाई जानु दिनुहोस्, किन यो विपत्ति सहनुहुन्छ, अब जानु दिनु भएन भने चाहिँ तपाईँको देशमा सबैलाई पिलो निस्किन्छ है। अनि साँच्चै नै उसले भनेपछि सबै देशको मान्छेलाई पिलो आयो, गाडी पिलो, भैँसे पिलो, चाल्ने पिलो, अब कस्तो कस्तो पिलो आयो, मान्छे सबै दुख्यो, अब ज्वरो आयो, र पनि जानु दिएन। प्रार्थना गर्दै र यो विपत्ति हटाइदिए चाहिँ भन्छ। मोसाले जब प्रार्थना गर्छ त्यो विपत्ति हट्छ, तर विपत्ति हट्नु साथ उसको मन बदलिहाल्छ, जानु दिँदैन। 6वटा भइसक्यो। हामीलाई जानु दिनुहोस्, अब जानु दिनु भएन भने चाहिँ तपाईँको देशमा असिना पर्छ। कतिले पत्यायो, कतिले पत्याएन। अनि है यत्रो बेसी विपत्ति भएको छ, हुन्छ यसले भने जस्तो पुग्छ भनेर कतिले चाहिँ भित्र लुकायो। उनीहरूको बाहिर राखेको पशुहरू के जाति थियो भित्र लुकायो, तर कतिले त भन्छ नि हो सबै कुरा कहाँ हुन्छ भनेको थियो। यस्तो ठुल्ठुलो असिना पर्यो अरे कि देशको सबै अन्नबाली नष्ट भयो, अनि त्यहाँ बाहिर बाँधेर राखेको पशुहरू पनि मर्यो। अनि 7वटा विपत्ति आउँदा पनि उसले जानु दिएन। अनि 8औं विपत्ति परमेश्वरले सलह पठाउनु भयो, जो हिजोस्ति इन्डियामा पनि आयो, र भनाइ छ अझै 8000 करोड त्यो टिड्डी यानि लोकस्ट सलह चाहिँ इन्डियामा आउनेवाला छ भनेर चाहिँ। अनि त्यो आएपछि अन्नबाली सबै खाइदिइहाल्दो रहेछ। अन्त मिश्र देशभरि त्यो सलहहरू आयो र सबै अन्नबाली खाइदियो। अनि प्रार्थना गरेर हटाइदिए भन्छ, प्रार्थना गर्यो हट्छ, फेरि जानु दिँदैन। 8वटा विपत्ति भयो। अनि त्यहाँबाट जानु नदिँदाखेरि चाहिँ त्यहाँदेखि 3 दिन 3 रात मिश्रमा अँध्यारो भयो, दिउँसो पनि रात, रात त रातै भयो। अनि अब म बुझ्नु सक्दिनँ, यस्तो अँध्यारो भयो अरे कि छामेर भेटाउने अँध्यारो भयो। त्यस्तो अँध्यारो हुँदा पनि जानु दिएन, 9वटा विपत्ति हुँदा पनि जानु दिएन।
र अन्तिम विपत्ति, यो विपत्ति पछाडि चाहिँ तिमीहरूलाई जानु दिन्छ है भन्नुभयो परमेश्वरले। अन्त मोसाले भने महाराज हामीलाई जानु दिनुहोस्, नत्र चाहिँ अब ठुल्ठुलो विपत्ति तपाईँले देखिसक्नु भएको छ, अझै आउँछ भनेर भन्यो। मोसाले जा, अबदेखि मेरो अगाडि देखा पनि नपर, म तेरो अनुहार पनि हेर्नु चाहदिनँ भने। ठिक छ, अब तपाईँले मेरो अनुहार कहिले देख्नु पाउँदैन भनेर मोसाले भने। त्यहाँबाट त्यो रात चाहिँ मिश्र देशको सबै घरको जेठा जेठा छोरा चाहिँ परमेश्वरले मार्नुभयो। राजाको दरबारको जेठा छोरादेखि लिएर कमाराको घरको जेठा छोरासम्मको मृत्यु भयो। अनि चाहिँ त्यहाँबाट तिमीहरू यहाँ नबस, यो ठाउँ छोडेर जाऊ भनेर भन्यो। तर पहिल्यै जानु दिएको भए या एक दुईवटा विपत्ति आउँदा जानु दिएको भए त्यो विपत्ति आउने थिएन। तर राजाले हरेकपल्ट हृदय कठोर पारेर जान दिएन, त्यसकारण विपत्ति आयो। अनि विपत्ति धेरै रूपमा आयो। पानी खुट भयो, भ्यागुता आयो, भुसुना आयो, झिगा आयो, जानवरहरू मरे, पिलो निस्क्यो, असिना पर्यो, सलह आयो, अन्धकार भयो। त्यति हुँदा पनि जानु दिएन। अनि अन्तिममा चाहिँ हर घरको जेठा छोरा मर्यो। अनि म मनमनमा सम्झिन्छु, मलाई चाहिँ कसको जानु? सबै घरमा त मान्छे मरेको छ र सबै घरको मान्छे त रोइरहेको छ। अनि त्यहाँबाट चाहिँ उसले जानु दिएको छ। अनि यो विपत्ति किन आयो भन्दाखेरि उसले हृदय कठोर पारेकोले। हामी बाइबल पल्टाएर हेर्नेछौँ, प्रस्थान 8को 15, 19 र 32 पद। प्रस्थान 8को 15, 19 पद अनि 32 पद। 15 मा लेखेको छ, तर जब फिरौनले सबै शान्त भएको देखे, तब परमप्रभुले भन्नुभयो चाहिँ तिनले आफ्नो हृदय कठोर गरे र तिनीहरूका कुरा सुनेनन्। 19 पद, तब जादुगरहरूले फिरौनलाई भने यसमा त परमेश्वरकै हात परेको छ। तर परमप्रभुले भन्नुभयो बमोजिम फिरौनको हृदय कठोर भयो र तिनले उनीहरूको कुरा सुनेनन्। 32 पद, तर यसपल्ट पनि फिरौनले आफ्नो हृदय कठोर गरे र मानिसहरूलाई जान दिएनन्। हामी देख्यौँ कि विपत्ति आउनुको एउटा कारण चाहिँ हुन्छ हृदय कठोर पार्दाखेरि। अनि आज मान्छेले हृदय कठोर पारेको छ। हामी भन्छौँ प्रभु यीशुलाई विश्वास गर, उद्धार मुक्ति पाऊ भनेर हामी भन्छौँ। तर कोही पनि सुन्नु चाहदैन, किनभने उनीहरू जे गर्छ त्यसमा पक्का भर परेको छ र उनीहरू हृदय कठोर पारेको छ, हाम्रो कुरा सुन्दैन र प्रभु यीशुलाई विश्वास गर्दैन। अर्को हृदय कठोर पार्नेहरू ईश्वर नमान्नेहरू छन्। जसले स्वर्ग, पृथ्वी, घाम, जुन, तारा हामी सबैलाई बनाउनु भयो, उहाँलाई नै इन्कार गर्नेछ। कम्युनिस्टहरू, एथिस्टहरू, जसलाई नास्तिक भन्छौँ, उनीहरू त ईश्वर छैन भन्छ। अनि ईश्वरमा विश्वास गर्नेहरूमा प्रति पनि उनीहरू खिल्ली उडाउँछ, हाँस्छ, पत्याउँदैन, ईश्वर छैन भनेर उनीहरूले हृदय कठोर पारेको छ। अनि हाम्रो मुस्लिम समुदायले पनि, यहुदी समुदायले पनि हृदय कठोर पारेको छ कि प्रभु यीशुलाई मुक्तिदाता भनेर उनीहरू स्वीकार गर्दैन। यहुदी यहोवे परमेश्वर, पिता परमेश्वर मात्रै मान्ने, उनीहरूको माझमा आएको प्रभु यीशु ख्रीष्टलाई मसीह भनेर स्वीकार नगर्ने भएका छन्। अनि त्यसरी कति त क्रिस्चियनहरूले पनि हृदय कठोर पारेको छ। प्रभुमा आयो, उद्धार मुक्तिको स्वाद चाख्यो, अनि फेरि बिस्तारै सांसारिक भयो, पाप गर्नु थाल्यो, अनि अहिले सम्झाउँदा लाग्दैन, उनीहरूले पनि हृदय कठोर पारेको छ। र हरेक मानिसले कुनै न कुनै रूपमा हृदय कठोर पारेको छ। र यो विपत्ति आउनुको कारण पनि सायद मान्छेले हृदय कठोर पारेको, जुनै धर्मको होस्, हृदय कठोर पारेको कारण पनि हुनु सक्छ, एउटा कारण। दोस्रो कारण, विपत्ति आउनुको दोस्रो कारण चाहिँ मूर्ति पूजा, आइडल वर्शिप पनि हो। त्यो चाहिँ बाइबलमा छ। किनभने इजरायलीहरू मिश्र देश छोडेर उजाड स्थानमा आए अनि उनीहरू सिनै पर्वतको फेदीमा आइपुगे। अब त्यो धेरै लामो बस्नु थियो र उनीहरूले डेराहरू बनाएर बसे र उनीहरू एउटा देश छोडेर अर्को देशमा जाँदैछ। अन्त अब नयाँ ठाउँमा गएपछि त नयाँ विधि विधान हुनु पर्यो, नयाँ संविधान हुनु पर्यो, नयाँ जीवनशैली हुनु पर्यो, अनि ईश्वर पुज्ने शैली पनि फाल्टै हुनु पर्यो, किन उनीहरू दिमागमा पुरानै कुरा लिएर आउँदैछ। त्यसकारण
परमेश्वरले मोसालाई भन्नुभयो त डाँडामा आइज, मानिसहरू चाहिँ कसैलाई पनि नआउनु भन्नु, त चाहिँ माथि सिनै पर्वतमा आइज र तिमीहरू जाने देशमा मान्नुपर्ने धार्मिक विधान संविधान म दिनेछु भन्नुभयो। अनि मोसाले सबै मान्छेलाई तपाईँहरू यहाँ बस्नु, तपाईँहरूलाई केही समस्या पऱ्यो भने मेरो दाजु हारुनलाई भन्नु भनेर ऊ चाहिँ डाँडामा गयो। अनि तल सबै कुराको जिम्मा उसको दाजु हारुनलाई दियो। अनि अलिक माथि चाहिँ उसले उसको चेला यहोशुलाई राख्यो, यहाँबाट ऊ चाहिँ कुनै मान्छेलाई उँभो आउनु नदिनु है भनेर ऊ चाहिँ डाँडामा गयो। जब मूसा सिनै पर्वतमा गयो, त्यो पर्वतलाई कालो बादलले घेर्यो। अनि परमेश्वर मेघ गर्जनबाट अग्निमय ज्वालाहरूबाट मूसासँग बोल्नुभयो। अनि परमेश्वरले 2वटा ढुङ्गाको पाटीमा 10 आज्ञा लेखेर पनि दिनुभयो। अनि परमेश्वर बोल्नु हुँदैछ, मूसा सुन्दैछ, सायद उसले लेख्ने लगेर लेख्दैछ, त्यो भइरहेको छ। तर परमेश्वर बोल्नु हुँदैछ, मूसा सुन्दैछ, परमेश्वर बोल्नु हुँदैछ, मूसा सुन्दैछ। पर्वतलाई कालो बादलले घेरेको छ, घरिघरि गडाङ गुडुङ गर्छ, बिजुलीहरू चम्किन्छ, तल मान्छे बसिरहेको छ। हुँदै हुँदै 40 दिन बितेछ। 40 दिन बित्दाखेरि चाहिँ मान्छेलाई अस्पट भयो, लकडाउन भएको जस्तो भयो। अन्त उनीहरूले मूसाको दाजु हारुनलाई भन्यो, हामीलाई मिस्र देशबाट निकालेर ल्याउने परमेश्वर खोइ देखाऊ, हामी त उहाँको पूजा गर्ने, उहाँलाई बलि चढाउने, यो मूसा त कहाँ गयो गयो हामीलाई थाहा छैन, झट्टै हामीलाई परमेश्वर देखाऊ भन्दाखेरि हारुन के गरोस्? फर्स्ट दिमाग जान्छ, पहिला के गरेको थियो त्यही गर्ने। अब उसले सायद मिस्रमा त्यस्तै देखेको थियो होला। अनि उसले भन्यो, लु तिमीहरूको छोरीहरू, बुहारीहरू, श्रीमतीहरूसँग जे सुनको गरगहना छ मलाई देऊ भनेपछि उनीहरूले खुसी साथ उनीहरूसँग भएको औँठी, हातको चुरा, कानको कुण्डलहरू फुकाएर दियो। मूसाको पालो हारुनको पालो आगो फुकेर त्यो सबै सुन त्यहाँ हालेर बिलाएर गाईको बाछाको मूर्ति बनाइदियो। अनि त्यहाँबाट तिमीहरूलाई मिस्र देशबाट निकालेर ल्याउने परमेश्वर उही हो, म वेदी बनाइदिन्छु, भोलि चाहिँ तिमीहरूले त्यो वेदीमा बलिदान चढाउनु, चाड मनाउनु भनेपछि मान्छे खुसी। ओहो, मिस्र देशबाट ल्याउने ईश्वर हामीले देख्नु पायो। भोलिपल्ट वेदीमा बलि चढायो त्यो मूर्तिको अगाडि, त्यहाँबाट मजाले पार्टी गर्यो, खायो पियो र नाच्नु थाल्यो बाछाको वरिपरि, सुनको बाछाको वरिपरि। अनि परमेश्वरले देख्नुभयो, हेर मूसा, तैँले मिस्रबाट ल्याएको मान्छे त छाडा भयो, म सत्य ईश्वरलाई छोडेर गाईको बाछाको मूर्तिलाई बलि चढायो, खानपिन गरेर नाच्दैछ। अब त एकपट्टि बस, म यो सबै मानिसहरूलाई नाश पार्छु र तँबाट अर्को जाति खडा गर्छु भनेर भन्नुभयो। तर मूसाले भने, प्रभु त्यसो नगर्नुहोस्, यिनीहरूलाई यहाँ नमार्नुहोस्, म यिनीहरू तल गएर सम्झाउँछु, बुझाउँछु। हेर्नुहोस्, यो कुरा मिस्रको मान्छेले सुन्यो भने के भन्छ, ए यिनीहरूलाई त मार्नुको लागि पो उजाड स्थानमा लगेको रहेछ भन्छ, त्यसलाई तपाईँ क्रोध शान्त गर्नुहोस्, म तल झरेर यिनीहरूलाई सम्झाइ बुझाइ गर्छु भनेर उनले प्रार्थना गर्यो। अनि ऊ चाहिँ त्यो 10 आज्ञा लेखेको 2टा ढुङ्गाको पाटी लिएर ओह्रालो झऱ्यो। तल झर्दा त उसले पनि देख्यो, मान्छे त गाईको बाछाको वरिपरि नाच्दैछ खाएर, खानपिन गरिसकेर। यति साह्रो रिस उठ्यो कि उसले पनि रिसको झोकमा त्यो 2वटा ढुङ्गाको पाटी चाहिँ भुइँमा पछारेर फुटायो। अनि कुदेर गएर त्यो सुनको बाछाको मूर्तिलाई के जातिले हिर्काएर तोडफोड गरेर पानीमा छर्केर त्यो पानी इस्राएलीहरूलाई पिउन लगायो। अनि त्यहाँबाट उसले भन्यो, परम प्रभु परमेश्वरपट्टि को छ, मपट्टि आऊ भन्दाखेरि सबै लेवी कुलको मान्छे चाहिँ उपट्टि खडा भयो। तिमीहरूले आफ्नो तरवार भिर भनेर तरवार भिर्यो। अब दया माया बेगर छाउनीको ओल्लो छेउदेखि पल्लो छेउसम्म जाऊ, तिमीहरूको दाजुभाइ होस् कि तिमीहरूको साथी होस्, कसैलाई पनि नछोड्नु, जसलाई दैलो अगाडि भेट्छ त्यसलाई काट्नु। त्यो सुनेपछि जम्मै लेवीहरू तलवार लिएर गएर चाहिँ अब त्यो छाउनीमा ओल्लो छेउदेखि पल्लो छेउ जो पनि भेट्यो उनीहरूले काट्दै गयो। अनि त्यो दिन चाहिँ 3000 मान्छे मरेको छ। त्यो पनि एउटा ठुलो विपत्ति हो। त्यो विपत्तिले 3000 मान्छेले ज्यान गुमाएका छन्। अनि यो चाहिँ किन? मूर्ति पूजाले गर्दाखेरि। सत्य ईश्वरले उहाँबाट त्यत्रो 10 विपत्ति पठाएर निकालेर ल्याउनु भएको, लाल समुद्रलाई 2 भाग गरेर बाटो तयार पार्नु भएको, उहाँ दिनमा बादलको हाम्रो रातमा आएको मुष्टो भएर आउनु भएको,
उहाँले तितो पानीलाई मिठो बनाइदिनु भएको, उहाँ त्यस्तो मेघ गर्जनसँग माथि बोलिरहनु भएको छ। तर कति छिटो मान्छेले सत्य ईश्वरलाई बिर्स्यो र मूर्ति पूजा गर्न थाल्यो। अनि मूर्ति पूजा गरेको कारण चाहिँ त्यहाँ 3000 मान्छेले ज्यान गुमाउनु परेको छ, यो विपत्ति आएको छ। त्यो छ प्रस्थान 32 मा, हामी पढेरै हेर्नेछौँ। प्रस्थान 32 को 1 देखि 10 म पढ्नेछु अनि 25 देखि 28 पढ्नेछु। 32 को 1 देखि 10। जब मानिसहरूले मोसालाई पर्वतबाट ओर्लन बिहालो गरेको देखे, तब तिनीहरू हारुन कहाँ भेला भएर तिनलाई भन्न लागे, उठ्नुहोस् र हाम्रा अघि अघि जानलाई देवताहरू बनाउनुहोस्, किनकि हामीलाई मिस्रबाट निकालेर ल्याउने यी मोसालाई के भयो हामी जान्दैनौँ। तब हारुनले तिनीहरूलाई भने, तिमीहरूका स्वास्नीहरू र छोराछोरीहरूका कानमा भएका सुनका कुण्डलहरू फुकाई यहाँ म कहाँ ल्याऊ। तब सबै मानिसहरूले आफ्ना आफ्ना कानमा भएको सुनका कुण्डलहरू फुकाएर हारुन कहाँ ल्याए। औ तिनले तिनीहरूका हातबाट लिएर खोप्ने हतियारले खोपे र ढालेर एउटा बाछो बनाए। तब तिनीहरूलाई भने, हे इस्राएली हो, तिमीहरूले मिस्रबाट निकालेर ल्याउने तिमीहरूका परमेश्वर यही हो। यो देखेर हारुनले त्यसकै सामने एउटा वेदी बनाए र तिनले यसो भनेर एउटा घोषणा गरे, भोलि परमप्रभुको निम्ति एउटा चाड हुनेछ। भोलिपल्ट तिनीहरू बिहानै उठेर होम बलि चढाए र मेल बलि पनि ल्याए। तब मानिसहरू खानपिन गर्नलाई बसे, त्यसपछि लीला गर्नलाई उठे। तब परमप्रभुले मोसालाई भन्नुभयो, तल ओर्ली, किनकि तैँले मिस्रबाट निकालेर ल्याएका तेरा मानिसहरूले आफैलाई भ्रष्ट पारे। तिनीहरूलाई जुन मार्गमा हिँड्ने आज्ञा मैले दिएको थिएँ त्यसबाट तिनीहरू यति चाँडै अर्कोतिर लागे। तिनीहरूले आफ्नो निम्ति एउटा ढालेको बाछो बनाएर त्यसैलाई पुजेका छन् औ त्यसैको निम्ति बलि चढाएर भनेका छन्, हे इस्राएली हो, तिमीहरूलाई मिस्रबाट निकालेर ल्याउने तिमीहरूका परमेश्वर यही हो। फेरि परमेश्वरले मोसालाई भन्नुभयो, मैले यी मानिसहरूलाई देखेँ, यिनीहरू त हठी मानिसहरू रहेछन्। यसकारण अब मलाई नरोक र मेरो क्रोध यिनीहरूमाथि दन्कियोस्। म यिनीहरूलाई भस्म पार्नेछु औ तँबाट नै म एउटा ठुलो जाति बनाउनेछु। यहाँदेखि उद्योग पढ्यो भने चाहिँ मोसाले परमेश्वरलाई प्रार्थना गरेको छ, रिक्वेस्ट गरेको छ कि म मानिसहरूलाई सम्झाउँछु, यिनीहरूलाई नाश नपार्नुहोस्। यिनीहरूलाई नाश पार्नुभयो भने शत्रु चाहिँ यो सुनेर हाँस्नेछ, रमाउनेछ भनेर भनेका छन्। अब तल 25 मा जानुहोस्, 25 देखि 28। मोसाले देखे कि मानिसहरू त छाडा भइसकेछन्, किनकि तिनीहरूका बैरीका सामने हाँसोको कारण बन्नलाई हारुनले तिनीहरूलाई छाडा बनाइसकेका रहेछन्। तब मोसाले छाउनीको ढोकानेर उभिएर भने, जो परमप्रभु तर्फ छन् तिनीहरू म कहाँ यता आउन्। अनि लेवीका सारा सन्तानहरू चाहिँ उहाँ कहाँ आएर भेला भए। उनले तिनीहरूलाई भने, इस्राएलका परमेश्वर यसो भन्नुहुन्छ, तिमीहरू हरेकले आफ्नो आफ्नो तरबार भिरेर छाउनीको ओल्लो छेउदेखि पल्लो छेउसम्म ढोका ढोकामा गएर हरेकले आफ्नो भाइ र आफ्नो मित्र र आफ्नो छिमेकीलाई मार। तब लेवीका सन्तानहरूले मोसाले भनेअनुसार गरे। त्यस दिन मानिसहरूमध्ये 3000 जति पुरुष मारिए। अनि विपत्ति आउनुको दोस्रो कारण चाहिँ हो मूर्ति पूजा। पहिलो कारण हृदय कठोर पार्दा आउँदो रहेछ, दोस्रो कारण मूर्ति पूजा गर्दा आउँदो रहेछ, अनि तेस्रो कारण म भन्नेछु त्यो चाहिँ गनगन गर्दा पनि आउँदो रहेछ। गनगन थुप्रो हुन्छ, एउटा मान्छेसँगको गनगन र एउटा परमेश्वरसँगको गनगन हुन्छ। सब्जी मिठो भएन, नुन चर्को भयो, पाकेन, पिरो भयो, त्यो खालको छोराछोरीले आमासँग गनगन गर्छ। अब श्रीमतीको पनि गनगन हुन्छ, कहिले तिमीले गिफ्ट किनेर ल्याउँदैनौ, यस्तो माया गर्दैनौ, घरमा बस्दैनौ भन्ने। श्रीमानको पनि गनगन हुन्छ, छिमेकीसँग गनगन हुन्छ, अनि अर्को ईश्वरप्रतिको गनगन। अनि साधारण गनगन चलिरहने चाहिँ के हो, पानी पर्दा पनि हामी गनगन गर्छौँ। कति यो कुकुरको मुख परेको, वाक्कै लाग्यो, हेलो ग्याच ग्याच, कहिले चाहिँ अब यो पानी रहन्छ र लुगा सुकाउनु, ढुँडी आइसक्यो, काहीँ वरपर देखिँदैन, त्यो भन्छौँ। घाम लाग्दा पनि के साह्रो चाहिँ गरम भएको, आज त 7 वटा घाम लाग्यो, क्या हो बाहिर निस्किसक्नु छैन, आँखा तेरिमेरी हुँदैछ, त्यो खालको गनगन हुन्छ। त्यस्तै गनगन गर्दा पनि विपत्ति आउँदो रहेछ। अनि म त्यहाँ बाइबलबाटै
थुप्रो उदाहरणहरू छ, केही उदाहरण म तपाईँलाई दिन्छु। इस्राएलीहरूको नै उदाहरण हामी बाइबलबाटै हेर्नुपर्छ। अब परमेश्वरले दासत्वको देशबाट निकालेर ल्याउनु भयो। उनीहरूलाई निकाल्नुको लागि मिश्र देशमा 10 वटा विपत्ति पठाउनु पर्यो। अनि उनीहरू देख्यो परमेश्वरले लाल समुद्र चिरेर 2 भाग पार्नुभयो, दुईपट्टि पानीको पर्खालको बिचमा बाटो तयार पार्नुभयो र उनीहरू त्यहाँबाट तरेर आयो। उनीहरू देखिरहेको छ परमेश्वर दिनै पछि उनीहरूको साथमा हुनुहुन्छ। दिउँसो बादलको खम्बा छ, बेलुका आगोको मुस्लो भएर जानु हुँदैछ, त्यसरी लानु हुँदैछ। अन्त उनीहरूले धान रोप्नु परेको छैन, मकै छर्नु परेको छैन, खेती गर्नु परेको छैन, बिहानै पछि मन्न खस्सा खानु पाइरहेको छ। तर के भयो, कति हिँडेपछि त पहिला पाएको दुःख बिर्स्यो। विश्राम बस्दा कमारा कमारी भएर बसेको, कुटाइ खाएको त्यो कुरा त बिर्स्यो। अनि भविष्यको कुरा पनि बिर्स्यो। हुनेवाला हामी त दूत र महबकको देशमा जाँदैछौँ, प्रतिज्ञाको देशमा जाँदैछौँ, त्यो पनि बिर्स्यो। अब त के भयो, गनगन गर्नु थाल्यो। आहा, विश्राममा बस्दा त दुङदुङे, लसुन, प्याज, खरबुजा, मासु, माछा खाइन्थ्यो, यहाँ त छैन। खायो नखायो मन्न छ, वाक्कै भइसक्यो। मासु खानु पाए त हुन्थ्यो, हामीलाई कसले मासु खानु देला, गनगन गरे। अनि त्यो परमेश्वरको विरुद्धमा गनगन गरेको नि। सायद समय भएपछि परमेश्वरले आफै दिनुहुन्थ्यो कि मासु खानु पाइएन भनेर गनगन गर्यो। अनि त्यो गनगन परमेश्वरले सुनेर म यिनीहरूलाई मासु खानु दिनेछु, किनभने हामीलाई कसले मासु खानु दिन्छ भनेर गनगन गरेको छ। अनि यिनीहरूले पनि 1 दिन, 5 दिन, 10, 15, 20 दिन होइन, पुरा महिना दिन मासु खानेछ। अनि यति साह्रो खानेछ कि यिनीहरूको नाकबाट निस्किनेछ। तर यिनीहरूको दाँतमै मासु हुँदा चाहिँ यिनीहरू मर्नेछ भन्नुभयो। अनि मौसम छक्कै पर्यो, प्रभु यो कसरी हुनसक्छ उजाड स्थानमा, के को मासुले पुर्याउनु, त्यो पनि महिना दिन भन्दाखेरि परमेश्वरले के परमेश्वरको लागि केही कुरा कठिन छ, असम्भव छ भनेर प्रश्न पनि गर्नुभएको छ। अनि त्यहाँबाट परमेश्वरले हावा चलाउनु भयो। एक प्रकारको चरा उडेर आयो, बटाई चरा। उनीहरू हुलमा उड्छन्। अन्त उनीहरूको त्यो डेरा हालेर बसेको छाउनीमा छ्याप बस्यो, 1-2 हात बस्यो। अनि चौरमा पनि बस्यो, घरको छानामा पनि बस्यो। उनीहरूको पालो यति साह्रो खरिएको रहेछ, आज दिनभरि, भरे बेलुका रातभरि र भोलि दिनभरि चाहिँ मार्दै सुकाउँदै मार्दै सुकाउँदै मार्दै सुकाउँदै मार्दै सुकाउँदै गरेछ। अनि जब त्यति 1 दिन 1 रात 1 दिन मारेर सुकाएर खानु थाल्यो, काक्कै कति खरिएको रहेछ। यति साह्रो खाएर के भयो, त्यो नाकबाट निस्किने गरी खायो। तर त्यो जसले गनगन गरेको थियो त्यो दाँतमा हुँदै तिनीहरू एउटा रुडी आएर चाहिँ मरेको छ। अनि गनगन गरेकोले त्यहाँ के भएको छ, विपत्ति आएको छ। त्यो हामी हेर्नेछौँ गन्ती 11 को 4 देखि 6। हामी सबै नपढेर अलिअलि गन्ती 11 को 4 देखि 6। अनि तिनीहरूसँग भएको एक मिश्रित दल साह्रै लालची भयो र इस्राएलीहरूले पनि फेरि रोएर भन्न लागे, हामीलाई कसले मासु खान दिने? हामीले मिश्र देशमा सित्तैमा खान पाएको माछा, काँक्रा, खरबुजा, कन्दहरू, प्याज, लसुन हामी सम्झन्छौँ। तर अब त हाम्रो बल शिथिल भइसक्यो, यहाँ अरू कुरो पाइँदैन, यो मन्ना छोडी अरू केही देखिँदैन। अब 18 देखि 20, त्यही 11 को 18 देखि 20। तैँले मानिसहरूलाई भन्, भोलिको निम्ति तिमीहरू चोखिनु र तिमीहरूले मासु खानेछौ, किनकि तिमीहरू परमप्रभु कानमा यसो भनेर रोएका छौ, हामीलाई कसले मासु खान दिने? किनभने हामीलाई मिश्र देश नै असल थियो। अब परमप्रभुले तिमीहरूलाई मासु दिनुहुन्छ र तिमीहरूले खानेछौ। तिमीहरूले 2, 4 या 10 दिन मात्र होइन, तर नाक लागेर वाक्क हौन्जेल महिनाभरि खानेछौ, किनभने तिमीहरूले आफ्ना बीचमा हुनुहुने परमप्रभुलाई अस्वीकार गरेर उहाँकै सामने हामी किन मिश्रबाट निस्केर आयौँ नि भनी रोएका छौ। अब 31 देखि 34। चल 11 को 31। अनि परमप्रभुले चलाउनु भएको बतासले समुद्रबाट बट्टै चराहरू ल्यायो
औ छाउनीका वरिपरि एक एक दिनको बाटोभरि जमिनमा 2 हात बाक्लो हुने गरी ती बसे। तब मानिसहरूले त्यस दिनभरि रातभरि र भोलिपल्ट दिनभरि ती समाते। औ थोरै भन्दा थोरै बटुल्नेले पनि 10 होमर बटुले। तिनीहरूले आफ्ना निम्ति छाउनीका चारैतिर ती भिजाएर सुकाए। तर मासु तिनीहरूको दाँतैमा हुँदा र त्यसलाई चपाउनै नपाई परमप्रभुको क्रोध ती मानिसहरूमाथि तन्क्यो र परमप्रभुले ती मानिसहरूलाई भयङ्कर विपत्तिले मार्नुभयो। तब त्यस ठाउँको नाउँ किब्रोत हत्तावा राखियो, किनभने लालच गर्ने मानिसहरूलाई त्यही नै तिनीहरूले गाडेका थिए। गनगन गर्दा विपत्ति आएको छ। गनगनको अझै उदाहरण दिन्छु। कोही बेला आरिसले पनि गनगन हुन्छ, किनभने परिवारमा मोसा चाहिँ सबभन्दा सानो हो। दिदी फर्स्ट मरियम, त्यहाँदेखि दाजु हारुन र पछाडि जन्मेको चाहिँ मोसा। तर परमेश्वर मोसासँग बोल्नुभयो। परमेश्वरले मोसालाई लिडर बनाएर पठाउनु भयो। मोसाको अगुवाईमा मिश्र देशबाट इस्राएललाई छुटाउनु भयो। अनि बाटोमा पनि परमेश्वर मोसासँग बोल्नुहुन्छ। अनि परमेश्वर भनेको कुरा मोसाले अरूलाई बताउँछ। अनि आफ्नै दिदी र दाजुलाई पो आरिस लागेछ। अरे हामी त यसको दाजु हो, योभन्दा अगाडि हामीले 2-4वटा भोटो त बढ्ता फटाएको, यो सानो त हामीले यसलाई बोकेको हो, हामीले हुर्काएको, अहिले यो हामीलाई सिकाउने, यो लिडर। अन्त हामी पनि एउटै खानदानको एउटै परिवारको झन् उभन्दा जेठो दाजु र दिदी हौँ, त्यो उनीहरूको मनमा पस्यो। तर अनि मान्छेले जब मन पराउँदैन, मान्छेले कमजोरी खोज्छ है, यो कहाँ चाहिँ चुकेको छ। अनि मोसाको गल्ती के भएको थियो भन्दाखेरि उसले एउटा कुशी औरत बिहा गरेको रहेछ। अन्त उनीहरूले न्यु पायो, हामीले त लेवी सन्तानको हो, हामीले त हाम्रो इजरायली जातिबाटै बिहा गरेको छ, तर यसले त कुशी औरत बिहा गरेको छ, अनि यो हाम्रो भाइ हो, तर अहिले खुब लिडर हुन्छ, हामी माथि पनि हुकुम चलाउनु खोज्छ भनेर आफ्नै दाजु र दिदी मोसासँग गनगनायो। तर जब प्रभुको जनसँग मान्छे गनगनाउँछ, त्यो मान्छे नरिसाउँदा हुन्छ, परमेश्वर पो रिसाउनु हुँदो रहेछ। मोसा रिसाएन, तर परमेश्वर रिसाउनु भयो। अनि त्यो हारुन र मरियमलाई भन्नुभयो, जब म कुनै अगमवक्ताहरूसँग बोल्छु भने सपनामा बोल्छु, दर्शनमा बोल्छु, तर मोसासँग त त्यस्तो होइन, म सिधै आम्ने सामने बोल्छु, त्यसले मेरो मुहार हेर्छ, अनि उसको विरुद्धमा तपाईँले तिनीहरूले गनगन गर्यो भनेर परमेश्वर रिसाउनु भयो। अनि परमेश्वर रिसाएर जाँदा त मरियमलाई त कोड लागिसकेको रहेछ, कोड रोग लागेर सेतै भइगयो। अनि चाहिँ उनीहरूको गल्ती थाहा भयो होला। अनि हारुनले फेरि भाइलाई भन्यो, भाइ दिदीको लागि प्रार्थना गर्दे, हेर हामीलाई माफ गर्दे, भर्खर जन्मेको नानी जस्तो हाम्रो दिदी त सेतै भयो भनेर दाजुले भाइलाई रिक्वेस्ट गर्यो। अनि फेरि पनि मोसा बोल्नु परेन, परमेश्वर बोल्नुभयो। के त्यसको जन्म दिने बाउले त्यसको अनुहारमा थुकेको भए त्यो आफ्नो ग्रुपबाट समूहबाट 7 दिन बाहिर बस्नु पर्थेन? त्यसकारण त्यसलाई चाहिँ छाउनीबाट बाहिर राख्नु 7 दिनसम्म, अनि मात्रै त्यो निको भएपछि ग्रुपमा ल्याउनु भनेर भन्नुभयो। अनि मरियम 7 दिन अलग्गै क्वारेन्टाइन बसेको जस्तो छाउनीदेखि बाहिर बसेर त्यो कोड जाति भएर मात्रै ग्रुपमा मिसाएको छ। त त्यो कोडको विपत्ति किन आयो भन्दाखेरि गनगन गरेको कारण। परमेश्वरको जन, परमेश्वरको दास, परमेश्वरको सेवकको विरुद्धमा गनगन गर्दाखेरि उसलाई कोड आएको छ। हामी हेर्नेछौँ 12, त्यही गन्ती 12 को 15 पद। म सबै नपढेको, गन्ती 12 मा त्यो कथा छ, तर म एक पद पढ्नेछु। तब मरियम 7 दिनसम्म छाउनी बाहिर थुनिन् र मरियमलाई भित्र नल्याउन्जेल मानिसहरू पनि अगाडि बढेनन्। यो कोडको विपत्ति पनि गनगनले गर्दा आएको छ। अब अर्को, प्रभुको सेवा गर्ने, प्रभुको जन, प्रभुको दास, प्रभुको सेवकहरूको विरुद्धमा जहिले पनि गनगन हुन्छ। कहिले आफ्नै घरकोले गर्छ, कहिले अरू आफू मुनिको लिडरहरूले गर्छ। त्यस्तै मोसा हारुन लेवीको खानदानको हो, अनि लेवीलाई चाहिँ परमेश्वरले पुजारी हुन चुन्नुभयो। तर सबैको आफ्नो आफ्नो डिपार्टमेन्ट छ। अब लेवी धेरैजना छ, अनि म सम्झिन्छु 5-10 परिवारलाई परमेश्वरले सायद त्यो पछि भविष्यमा मन्दिरको बाहिर हेरचाह गर्नु लगाउनु भयो,
फुलहरू सजाउनु, 10 परिवार जस्तो मन्दिर सफा गर्नु, 10 परिवार जस्तो बाहिर पानी भर्नु, अनि 10 परिवार जस्तो भित्र वेदीमा धूप हाल्नु, रोटी चढाउनु, अनि बलि चढाउनु, छाला काट्नु, त्यो डडाको खरानी फ्याँक्नु, अलग अलग 10 परिवार दाउराको बन्दोबस्त मिलाउनु, 10 परिवार या 15-20 परिवार चाहिँ प्रेस एन्ड वर्सिपमा आफ्नो आफ्नो छुट्याइदिएको छ। तर खालि हारुनको परिवारलाई मात्रै प्रधान पुजारीको पद दिएको छ। हारुन हुन्जेल हारुन प्रधान पुजारी, ऊ पछाडि उसको छोरा नाति प्रधान पुजारी हुनुपर्ने थियो। तर यहाँ कतिलाई आरिस लाग्यो, हामी पनि लेवी नै हो त, भनेपछि हामी पनि पुजारी नै हो, परमेश्वर हामीसँग बोल्नुहुन्छ, उनीहरूसँग बोल्नुहुन्छ, यिनीहरूले आफूले आफूलाई चाहिँ किन माथि राख्छ र हामीलाई तल पार्छ र यिनीहरूको हुकुम सुनाउँछ भनेर त्यहाँ 250 जना मान्छे उठिहाले, लेवीहरू नै। अनि त्यसमा दातान, अबिराम र कोरा, 3 जना चाहिँ मेन लिडर छ। कोरा चाहिँ लेवी नै हो, अनि दातान र अबिराम चाहिँ यता रुबेनको वंशको रहेछ। त्यो 3 जनाको परिवार र 250 जना मोसा र हारुनको विरुद्ध खडा भयो। अनि मोसा त रिसाउँदैन, ऊ त परमेश्वर अगाडि भोग्नु पर्छ जहिले पनि। अन्त परमेश्वर रिसाउनु भयो त्यो मान्छेहरूसँग। अनि मोसाले भन्यो, ए कोरा, तिमीहरूलाई के प्रधान पुजारीकै पोस्ट चाहिएको? तिमीहरू पनि पुजारी नै हो त, आफ्नो आफ्नो डिपार्टमेन्ट छ नि, तर तिमीहरूलाई के हारुनकै पोस्ट चाहिएको? त्यसो भने भोलि तिमीहरू 250 जनाले सुनको धुपौरोमा धुप हाल्नुपर्छ। भोलि हारुन पनि आउँछ, तिमीहरू 250 जना तयार बस्नु, हारुनको पनि धुपौरो हुन्छ, तिमीहरूको पनि सुनको धुपौरो हुन्छ, त्यहाँ कोइला हालेर धुप हाल्नु, अनि परमेश्वरले कसलाई चुनेको छ भोलि थाहा हुन्छ भनेर भने। अनि हुन्छ, उनीहरूले हामी पनि लेवी नै के हुन्छ धुप हाल्दा भने। तर खास त त्यो त अब हारुनले मात्रै गर्नु पर्थ्यो। अन्त भोलिपल्ट उनीहरूको सुनको धुपौरो लिएर धुपौरोमा कोइला भरेर आयो। अन्त मोसालाई पनि साह्रै रिस उठेको थियो होला। हे इस्राएली हो, सुन, यदि यो दातान, अबिराम र कोराहरू साधारण मृत्यु मर्यो भने त परमेश्वरले मलाई बोलाएको होइन, तर जस्तै अनौठो कुरा भयो, नसोचेको कुरा भयो, धरती फाटेर यिनीहरूलाई मिल्यो भने चाहिँ सम्झिनु परमेश्वरले मलाई बोलाएको हो। त्यति भनेको मात्रै थियो, धरती भयो, धरती फुट्यो। कोरा, दातान, अबिरामको परिवार खप्पै धरतीले निलेर ठ्यापै फेरि धरती बन्द भयो। मान्छेहरू अत्तालिएर भाग्यो, धरती फाटेर हामीलाई मिल्छ होला भनेर। अनि त्यो जुन 250 जना प्रधान पुजारी हुनु तम्सिएकोहरू थियो, तिनीहरूले पनि धुप हाल्यो। धुप हाल्दाखेरि एउटा विपत्ति आएर, एउटा रोग आएर त्यो 250 जना नै मर्यो। त्यसो भएको छ किन उनीहरू आफ्नो अगुवाको विरुद्ध गनगन गरेका थिए, आफ्नो अगुवाको विरुद्ध खडा भएका थिए। त्यो हामी हेरौँ गन्ती 16 को 1 देखि 3 अनि 23 देखि 35। हामी लामै भए पनि हेर्नेछौँ किनभने बुझ्नु आवश्यक छ। 16 को 1, 2, 3 अनि 23 देखि 35। गन्ती 16। अब लेवीको छोरो कहातका नाति इसारको छोरो कोराले रुबेन कुलका एलियाबका छोराहरू दातान र अबिराम औ पेलेतको छोरो ओनका साथमा मानिसहरू लिए। औ तिनीहरू इस्राएलीहरूका केही मानिसहरू अर्थात् सभामा बोलाइएका समुदायमा नाउँ चलेका 250 नेताहरूसित मोसाको सामने खडा भए। औ तिनीहरू मोसा र हारुनका विरुद्धमा जम्मा भई उनीहरूलाई भने, समुदायका हरेक नै पवित्र छन् र परमप्रभु तिनीहरूका बीचमा हुनुहुन्छ, र पनि तपाईहरू किन आफूलाई उच्च तुल्याउनुहुन्छ? हामी त्यति नै हेर्नेछौँ। 23 पदमा जानेछौँ। 23। अनि परमप्रभुले मोसालाई भन्नुभयो, यस समुदायलाई यसो भन्, कोरह, दातान र अबिरामका पालको छाउबाट पर हट। तब मोसा उठेर कोरह, दातान र अबिरामका पालमा गए औ इस्राएलका बुढा प्रधानहरू पनि तिनको पछि लागे। अनि समुदायलाई तिनले भने, कृपा गरी यी दुष्ट मानिसहरूका पालबाट दूर हट र तिनीहरूका केही कुरा पनि नछो, नत्र त यिनीहरूका सब पापमा तिमीहरू पनि भस्म हुनेछौ।
यसैले कोरह, दातान र अबिरामका पालका छेउछाउबाट मानिसहरू तिनीहरू निस्के। दातान र अबिराम पनि तिनीहरूका जान र बालबच्चाका साथमा आफ्ना आफ्ना पालका ढोकामा उभिए। अनि मोसाले भने, यसबाट तिमीहरू थाहा पाउनेछौ कि यी सबै काम गर्नलाई परमप्रभुले मलाई पठाउनु भएको हो, किनकि मैले यी आफ्नै राजी खुसीले गरेको होइन। यदि यी मानिसहरू पनि सबै अन्य मानिसहरू झैँ स्वाभाविक मृत्युले मरे भने परमप्रभुले मलाई पठाउनु भएको होइन। तर यदि परमप्रभुले अनौठो काम गर्नुभयो र धरती फाटेर यिनीहरूका सबै थोक साथै यिनीहरू जिउँदै पातालमा पुरिए भने यी मानिसहरूले परमप्रभुलाई तुच्छ ठानेका नै रहेछन् भनी तिमीहरूले थाहा पाउनेछौ। तिनले यी सबै कुरा भनिसकेका मात्र थिए, तिनीहरू मुनिको धरती फाट्यो। औ धरतीले आफ्नो मुख बाएर तिनीहरू र तिनीहरूका घरानाहरू, कोरहतर्फका सबै मानिसहरू, तिनका मालताल समेतलाई निलिहाल्यो। आफ्नो सबै कुरा समेत तिनीहरू जिउँदै पातालमा पुरिए। धरती तिनीहरूमाथि बन्द भयो र समुदायको बीचबाट मानिसहरू तिनीहरू निमिछ्यान्न भए। तिनीहरू चिच्याएको सुनेर वरिपरिका सबै इस्राएलीहरूले भाग्दै यसो भन्न लागे, हामीलाई पनि धरतीले अब निल्छ होला। अनि परमप्रभु कहाँबाट आगो निस्केर धूप चढाउने ती 250 जनालाई भस्म पार्यो। हामी त्यति मात्रै त्यो कोरह, दातान, अबिरामको परिवार त धरती फुटेर निल्यो। अनि 250 जना त्यो सुनको धुपौरोमा धूप हाल्नेहरू एउटा विपत्ति आएर तिनीहरू त्यहीको त्यही मरेको छ। गनगन गर्ने हुँदाखेरि अब गनगनको बारेमा अझै एउटा भन्छु। आफ्नो आँखाले यति देखेको छ। अब त्यहाँ मासुको लागि गनगन गर्दा मान्छे मरेको, अनि मोसाको विरुद्धमा गनगन गर्दा मरियमलाई पोड लागेको, अझै त्यो नराम्रो खबर ल्याएर गनगन गर्दा मान्छे बाटोमा मरेको, अनि अझै यहाँ कोरह, दातान र अबिरामको परिवारलाई धरतीले निलेको, अनि त्यो सुनको धुपौरोमा धूप हाल्नेहरू 250 जना विपत्तिले मरेको देखेपछि त काबु हुनु नि त। अब होस् है, अब चाहिँ परमेश्वरको जनको विरुद्धमा र परमेश्वरको विरुद्धमा गनगनाउँदिनँ भन्ने, तर पनि मान्छे छोड्दैन। त्यो सब देखेको छ। अब फेरि एक ग्रुप खडा भएर गनगन गर्यो। सबै मान्छे मरेको देख्दाखेरि चाहिँ उनीहरूले मोसा र हारूनलाई आरोप लगायो, तिमीहरूले मान्छे मार्दैछ। उनीहरू त केही गरेको छैन। उनीहरू त बरु परमेश्वरलाई रिक्वेस्ट गर्छ, प्रभु नाश नपार्नुहोस् भन्छ, तर उनीहरूकै विरुद्ध खडा भएर गनगन गर्यो। तिमीहरूले केही कला छ, केही टेक्निक छ र अनेक किसिम गरेर कसरी फसाएर मान्छेहरू मार्दैछ, तपाईँ उनीहरूलाई मार्ने तपाईँहरू हो भनेर खडा भयो। अनि चाहिँ परमेश्वरले उनीहरूको माझमा एउटा रुडी पठाउनु भयो, एउटा बिमार पठाउनु भयो र त्यहाँ त्यो दिन 14,700 मान्छे त्यति नै बेला मरेको छ। त्यो अझै मर्थ्यो होला। फेरि मोसाले नै भने उसको दाजुलाई, तपाईँ आफ्नो धुपौरो लिएर जानुहोस् र धुप हाल्नुहोस् र यिनीहरूको लागि प्रायश्चित गर्नुहोस् र विपत्ति नफैलियोस् भन्दाखेरि पनि त्यो हतार गर्दा पनि 14,700 मान्छे मरेको छ। त्यो 16कै 41देखि 49सम्म हामी हेर्दैछौँ। गन्ती 16को 41देखि 49सम्म। तर भोलिपल्ट इस्राएलीहरूका जम्मै समुदाय मोसा र हारूनका विरुद्धमा यसो भनेर गनगनाए, तपाईहरूले नै परमप्रभुका मानिसहरूलाई मार्नु भएको हो। समुदाय मोसा र हारूनका विरुद्धमा भेला भए। भेला हुँदा तिनीहरूले भेट हुने पालतिर हेरे, तब बादलले त्यो ढाक्यो र परमप्रभुको महिमा देखा पर्यो। मोसा र हारून भेट हुने पालको सामने गए, अनि परमप्रभुले मोसालाई भन्नुभयो, तिमीहरू चाहिँ यस समुदायबाट पर हटिजाऊ र म यिनीहरूलाई पलभरमा भस्म पार्नेछु। तब तिनीहरू घोप्टो परे र मोसाले हारूनलाई भने, तपाईँको धुपौरो लिनुहोस् र त्यसमा वेदीबाट आगो राखेर धूप हाल्नुहोस् र तुरुन्तै त्यस समुदाय कहाँ लगेर तिनीहरूका निम्ति प्रायश्चित गर्नुहोस्, किनकि परमप्रभुको क्रोध दन्किसकेको छ, विपत्ति सुरु भएको छ। अनि मोसाले भने चाहिँ हारून धुपौरो लिएर समुदायको बिचमा दौडेर गए, तर विपत्ति मानिसहरूका बिचमा आइसकेको थियो। तिनले धूप हालेर मानिसका निम्ति प्रायश्चित गरे, अनि तिनी मरेका र जिउँदाहरूका बिचमा खडा भए र विपत्ति थामियो। कोरहको घटनामा मरेका बाहेक त्यस बेला विपत्तिले मरेकाहरू 14,700 थिए। गनगनको बारेमा थुप्रो भने। मासुको लागि गनगन गर्दा, अनि मरियम र हारून मोसाको विरुद्ध गनगन गर्दा, कोरह, दातान, अबिराम
मोसा हारुनको विरुद्धमा गनगन गर्दा, पुजारी हुनु खोज्दा र यसरी गनगन गर्दाखेरि मान्छेहरू मरेका छन्, विपत्ति आएको छ। अब पहिलो कारण हृदय कठोर पार्दा विपत्ति आउँछ, दोस्रो मूर्ति पूजा गर्दा विपत्ति आउँदो रहेछ, र तेस्रो गनगन गर्दा पनि विपत्ति आउँदो रहेछ। अब अर्को चौथो कारण चाहिँ के हो भन्दा चाहिँ अनआज्ञाकारी हुँदा पनि विपत्ति आउँदो रहेछ। त्यो हामी हेर्नेवाला छौँ। हामीलाई आशिष चाहिँ मनपर्छ। जब हामी व्यवस्था 28 पढ्छौँ, 1 देखि 13 त खुब मजा लाग्छ। आशिषै आशिष, सहरमा आशिष पर्नेछ, बस्तीमा आशिष पर्नेछ, पिठो मुस्ने आरीमा आशिष पर्नेछ, गाई वस्तुमा पाठापाठीमा आशिष पर्नेछ छ। तर त्यहाँदेखि उता चाहिँ मान्छेले पढ्दैन। व्यवस्था 28 को 14 देखि उता चाहिँ शराब छ नि। त्यहाँदेखि उता चाहिँ व्यवस्था 28 को 14 देखि 68 सम्म छ, त्यहाँ चाहिँ शराब छ। अनि त्यहाँ हामी एउटा कुरा के पाउँछौँ भन्दाखेरि चाहिँ अनआज्ञाकारी हुँदा पनि यो कोरोना जस्तो महामारी आउँदो रहेछ। आज्ञा पालन गऱ्यौँ न। परमेश्वरको आज्ञा हाम्रो हातमा छ, उहाँको वचन हाम्रो हातमा छ। अनि यो पढ्दा र पालन गर्दा आशिष छ, यो पालन नगर्दाखेरि चाहिँ त्यहाँ शराब छ। अनि अनआज्ञाकारी भयो भने पनि यस्तो महामारी आउँदो रहेछ, कोरोना जस्तो, जुन हामी हेर्नेछौँ व्यवस्था 28 को 20 देखि 24। शराब छ। तर मैले मुख्य त्यो महामारीको विषयमा छानेको, किनभने हामी अहिले कोरोनाको सन्दर्भमा बोल्दैछौँ। 28 को 20, तिमीहरूको कुकर्मले तिमीहरूले उहाँलाई त्यागेका हुनाले परमप्रभुले शराब, खलबली र नैराश्य ल्याएर तिमीहरूलाई नाश गरी चाँडै खतम पार्नुहुनेछ। तिमीहरूले अधिकार गर्ने देशबाट तिमीहरूको नाउँ निशानै नमेटिन्जेल परमप्रभुले तिमीहरूका बिचमा महामारी फैलाइदिनु हुनेछ। क्षयरोग, ज्वरो, सुजन, प्रचण्ड ताप, खडेरी साथै उद्भिद पहिलाउने र मक्किने रोगहरू ल्याएर परमप्रभुले तिमीहरूका बिचमा प्रहार गर्नुहुनेछ। अनि तिमीहरूका शिरमाथि भएको आकाश पितल र तिमीहरू मनीका धरती फलाम जस्तै हुनेछ। परमप्रभुले तिमीहरूको देशमा झरीको सट्टामा धुलो र बालुवा पठाइदिनु हुनेछ। तिमीहरू नाश नभएसम्म आकाशबाट त्यो तिमीहरूमाथि आउनेछ। यदि हामीले परमेश्वरलाई त्याग्यौँ, यदि परमेश्वरको वचन हामीले पालन गऱ्यौँ न र हामी अनाज्ञाकारी भयौँ भने यस्तो विपत्ति आउने रहेछ। र आज संसारमा यो विपत्ति आएको छ। अनि यो विपत्ति आउनुको कारण पनि हुनसक्छ कि अनआज्ञाकारी भएर हो, यस्तो भएको हुनसक्छ। अनि नम्बर 1 मा चाहिँ आउँछ हाम्रो अमेरिका देश। एकपल्ट उनीहरू पनि कसैको अधीनमा रहेछ र 1763 तिर होला उनीहरू स्वतन्त्र भएको। अनि त्यति बेलाको आर्मीको जेनरल हुनुहुन्थ्यो जर्ज वाशिङटन। अनि उहाँकै नाममा चाहिँ एउटा उनीहरूको राजधानी नै वाशिङटन भनेर राख्यो, वाशिङटन DC भन्छ। र उनीहरूको संविधान नै बाइबल आधारित थियो। उनीहरूको राष्ट्रपतिको घर व्हाइट हाउसमा 10 आज्ञा टाँगेको थियो, 10 कमान्डमेन्ट्स। अनि उनीहरूको राइटिङ प्याडहरू लेख्थ्यो, अमेरिका फर क्राइस्ट, इन गड वी बिलिभ, त्यस्तो लेख्थ्यो। ठाउँहरूको नाम पनि बाइबल अनुसार कोही त फिलाडेल्फियाहरू राखेको छ, त्यस्तो थियो। अनि उनीहरू प्रार्थना गर्थे, उनीहरूले चर्चहरू बनाए, अनि उनीहरूले मिसनरीहरू बाहिर पठाए, सुसमाचार प्रचार गरे, अनि खर्च गरे, उनीहरूले फन्डहरू उठाएर देश देशमा सुसमाचार फैलाउनुको लागि त्यति गरे। तर बिस्तारै मान्छे अनाज्ञाकारी हुँदै गए, प्रभुदेखि टाढा हुँदै गए, स्वतन्त्र एकदमै स्वतन्त्रै हुँदै गयो। अनि अहिले केटाले केटा बिहा गर्ने, केटीले केटी बिहा गर्ने, अनि उनीहरूको एबर्सन एकदम फ्री भइगयो। अनि इन्डियाबाट पहिला गिफ्ट दिएको थियो, हनुमानको मूर्ति लगाएर व्हाइट हाउसमा राख्यो। व्हाइट हाउसबाट 10 कमान्डमेन्ट्स निकालेर फाल्यो। अहिले त त्यहाँ त प्रचार गर्नु नपाउने भइगयो, सुसमाचार प्रचार गर्नु नपाउने क्रिस्चियन देशमा। खुल्ला प्रार्थना गर्नु पाउँदैन र पाइँदैन। उसको लुकेर घरमा चर्चमा गर्छ भने ठिक छ, ओपनमा हुँदैन, किनभने अर्को धर्मलाई थिचेको मिचेको जस्तो हुन्छ। अनि उनीहरू त्यति साह्रो अनाज्ञाकारी हुँदै गयो र अहिले विपत्ति त्यहाँ आइरहेको छ। अब कोरोनाले मर्ने पनि त्यही बेसी। अस्ति एउटा कालो मान्छे मारेको कारण देशभरि आन्दोलन भइरहेको छ। अनि त्यसरी अनआज्ञाकारी हुँदाखेरि यस्ता विपत्तिहरू आउँदो रहेछ।
मैले 4वटा कारण बताएँ। अब 5औं कारण भन्छु। एउटा चाहिँ हुन्छ हामी आफैमा भर पर्यो भने विपत्ति आउँदो रहेछ। अहिले मान्छे आफैमा भर पर्छ। कस्तो भन्दाखेरि मसँग ज्ञान र बुद्धि छ, मेरो सुन्दरता छ, मसँग धन छ, अनि मसँग बल छ, मेरो मुख्यमन्त्रीसँग चिनाजाना छ, मेरो विधायकसँग चिनाजाना छ, मेरो मन्त्रीसँग चिनाजाना छ, पुलिसको ठुलो मान्छे मेरो आफन्त हो, अनि मेरोमा यति पैसा छ, म यति रुपियाँ गोटाको क्याप्सुल खाएर बाँच्छु, म यति रुपियाँ गोटाको इन्जेक्सन लगाउँछु, मामला परेर म यस्तो एडभोकेट पक्रिन्छु। मान्छे हामी आफैमा भर पर्छौँ। टाइटानिक बनाउनेले पनि भनेको थियो अरे कि परमेश्वरै प्रकट हुनु भयो भने यो जहाज चाहिँ डुब्दैन भने। अनि परमेश्वरै आउनुभयो भने यो जहाज त डुबाउन सक्दैन। त्यति साह्रो थियो, नडुब्ने बनाएको थियो। तर पहिलो यात्रामै टाइटानिक डुब्यो। मान्छे आफ्नो बुद्धिमा भर परेको थियो, ज्ञानमा भर परेको थियो, अनि त्यो नै फेल खायो र टाइटानिक डुब्यो। त्यस्तै हामी पाउँछौँ बाइबलमा पनि एकजना मान्छे, फेरि मान्छे कस्तो भन्दाखेरि म्यान आफ्टर गड्स ओन हार्ट भनिन्छ। परमेश्वरको हृदय पछिको मान्छे। सानो सानो कुरा परमेश्वर सम्झिने, सानो सानो कुरा परमेश्वर धन्यवाद दिने, परमेश्वरको भजनहरू गाउने, परमेश्वरको भजनहरू लेख्ने, त्यस्तो मान्छे। अनि पाप गरे भने पश्चाताप गर्ने, क्षमा माग्ने, रुने, उपवास बस्ने मान्छे थियो। तर त्यस्तो मान्छे पनि पछि चाहिँ घमण्ड आयो। उसले जति पनि लडाइँ गर्यो परमेश्वरले उसलाई विजय दिनुभयो। हरेक लडाइँमा ऊ विजयी भएर आएको छ, जितेर आएको छ। अन्त जिन्दगीभरि उसको लडाइँ भइबस्यो। बुढेसकालमा सबै लडाइँहरू सक्यो, वरिपरिको छिमेकी देशहरूसँग शान्ति भयो। तब उसको मनमा घमण्ड आएछ। अब यो कुरा उसले बिर्स्यो कि यो सबै लडाइँहरूमा परमेश्वरले मलाई सफलता दिनुभएको, यी सबै लडाइँहरूमा म विजयी भएको, परमेश्वरले विजय दिनुभयो, बनाउनु भएको, र अब परमेश्वरले मलाई शान्ति दिनुभएको छ, परमेश्वरलाई महिमा होस् भने होइन। मेरो देशमा सेना कति छ त्यो गन्ती गर्ने विचार भएछ। अनि योमा को हो? यो चाहिँ राजा दाउद। किन? उसको सैन्य शक्तिलाई थाहा पाउनुलाई मन पर्यो। मेरोमा 20 वर्षदेखि उँभोको लडाइँमा जानु सक्ने मान्छे कति रहेछ, गन्ती गर्नु मन पर्यो। त्यसको मतलब ऊ आफ्नो सेनामा भर पर्दै थियो। अन्त उसले अब क्याबिनेटको मिटिङ राख्यो। अनि हाम्रो देशको सेना हामी गन्ती गरौँ, हाम्रो देशमा 20 वर्षदेखि उँभोको लडाइँमा जानु सक्ने मान्छे कति छ, गन्ती गरौँ भनेर उसले भन्यो। त्यो भन्दाखेरि उसको आर्मीको जेनरलले भन्यो योआबले, त सर किन गर्नु पर्यो? परमेश्वरको अनुग्रहले तपाईँको सेना बालुवाको कण जतिकै होस्, तर तपाईँलाई परमेश्वरले अहिलेसम्म लडाइँमा सफलता दिइरहनु भएको छ, यो काम नगरौँ भनेर त उसले भनेको। तर राजाको कुरा कसले काट्न सक्छ? उसकै कुरा जित भयो अनि गन्ती गर्ने नै भयो। अनि उसको जेनरल योआब रिसरी मन नपरी गन्ती गर्नु गएर अब कति महिना घुमफिर गरेर गन्ती गरेर फर्केर आएर रिपोर्ट दियो। तर जब रिपोर्ट पाएपछि चाहिँ दाउदलाई थाहा भयो मैले गल्ती गरेँ। यत्रो लडाइँहरूमा विजय सफलता त परमेश्वरले दिएको, म त आफ्नो सेनामा भर पर्दै रहेछु भनेर। अनि उसलाई पश्चाताप भएपछि प्रभु मैले गल्ती गरेँ, क्षमा गर्नुहोस् त भने। अनि परमेश्वरले पनि दाउदको अगमवक्ता थियो गादबाट खबर पठाउनु भयो। परमेश्वर मजाको छ, 3टा सजाय पठाउँदैछु, कुन चाहिँ रोज्ने आफै रोज्नु। अब सलमौन, अब तिमी कामराको मान्यौ न, 10 लौरो खाने कि 100 पल्ट उठबस गर्ने कि आज दिनभरि भोकै बस्ने, सजाय चुन्नु, आफै चुन्नु भनेको जस्तै परमेश्वरले 3टा सजाय पठाउनु भयो दाउद राजा। अनि आफै छान। अनि गाद अगमवक्ता आएर भने, महाराज परमेश्वरले 3टा कुरा भन्नुभएको छ, तपाईँले सुनेर मलाई बताउनुहोस्, राम्रो सोच विचार गरेर भन्नुहोस्, मैले चाहिँ परमेश्वरलाई के एन्सर दिउँ, के कुरा होला। हजुरको देशमा 3 वर्ष अनिकाल लागोस्, मतलब खानेकुरा नहोस्, या त शत्रुले हमला गरोस्, हजुर चाहिँ दरबार छोडेर 3 महिनासम्म भाग्नु परोस्, या त देशमा 3 दिनसम्म महामारी चलोस्। परमेश्वरले छान्न दिएको 3 अप्सन। दाउदले सोच्यो 3 वर्ष अनिकाल पनि साह्रो लामो भयो,
3 महिना शत्रुदेखि भाग्दै हिँड्नु पनि त्यो पनि शत्रुको हातमा कहाँ पर्नु, बरु जे पर्छ पर्छ 3 दिन महामारी चलोस्। अनि उसले गादाको मुक्त म त साह्रै सङ्कष्टमा परेको छु, म शत्रुको हातमा पर्नु चाहदिनँ, म परमेश्वरको हातमा पर्न चाहन्छु भन्नुको मतलब रूढी चलोस्। अनि 3 दिन त्यहाँ रूढी चल्यो। 3 दिन रूढी चल्दाखेरि 70,000 मानिस मरेको छ। यो चाहिँ दाउदको गल्तीले अरू मर्दैछ, अरूमाथि विपत्ति आयो। अनि दाउद पनि पश्चाताप भयो, उसले प्रार्थना गरे, प्रभु गल्ती गर्ने त म पो त, म र मेरो परिवारलाई सजाय दिनुहोस् त, यो निर्दोषहरूलाई चाहिँ केही नहोस्। तर जे गर्दा पनि 70,000 मान्छे मरिसकेको थियो। अनि आफैमा भर परेको हुनाले चाहिँ त्यो विपत्ति आएको थियो। त्यो पाउनुहुन्छ दोस्रो सामुएल 24को 10देखि 15। दोस्रो सामुएल 24को 10देखि 15। मानिसहरूको जनगणना गरिसकेपछि दाउदको विवेकले तिनलाई सतायो र तिनले परमप्रभुलाई भने, मैले साह्रै दुष्ट काम गरेछु, हे परमप्रभु बिन्ती छ आफ्नो दासको अपराधलाई दूर गर्नुहोस्, किनभने म साह्रै मूर्ख भएँ। तिनी भोलिपल्ट बिहानै उठे, तर यसै बिचमा गएर दाउदलाई यसो भन् भन्ने परमप्रभुको आज्ञा दाउदका अगमवक्ता गाद कहाँ आइसकेको थियो। परमप्रभु यसो भन्नुहुन्छ, म तेरो अघि 3वटा कुरा दिँदैछु, ती मध्ये एउटा चुन र त्यही नै म तँमाथि ल्याउनेछु। तब गाद आएर त्यही कुरा दोहोर्याएर तिनलाई भने, हजुरको देशमा 3 वर्षसम्म अनिकाल परोस्, अथवा हजुर 3 महिनासम्म आफ्ना शत्रुहरूले खेदेर भाग्दै रहन्, वा हजुरको देशमा 3 दिनसम्म रूढी चलोस्। खुब होसियारी साथ विचार गर्नुहोस् र मलाई पठाउनु हुने कहाँ मैले के जवाब लानुपर्छ सो भन्नुहोस्। तब दाउदले गादलाई भने, म त साह्रै सङ्कष्टमा परेको छु, हामीलाई परमप्रभुको हातमा पर्नु नै बेस होला, किनभने उहाँको करुणा महान छ, औ मैले मानिसहरूका हातमा पर्नु नपरोस्। यसै कारण बिहानदेखि बेलुकीको भोजन खाने समयसम्म इस्राएलभरि परमप्रभुले रूढी पठाइदिनु भयो र दानदेखि बेर्सेबासम्म 70,000 मानिसहरू मरे। आफैमा भर पर्ने। अहिले त्यस्तो भयो नि, साइन्टिस्टहरू छ, ज्ञान बुद्धि छ, मान्छे जुनमा पुग्यो, मङ्गल ग्रहमा जानु खोज्दैछ, अनि कस्तो कस्तो दबाई बनायो, कस्तो कस्तो इन्जेक्सन बनायो, कस्तो कस्तो भ्याक्सिन बनायो, कस्तो कस्तो हतियार बनायो। अनि अब परमेश्वर किन चाहियो? त्यो भयो। अहिले त यस्तो पनि छ, अब नानी जन्माउनु टेस्ट ट्युब बेबी पनि बनायो, अहिले सरोगेसी भन्छ, खेताला लगाएर पनि नानी। अब उनीहरू काम गर्ने हो, भ्याउँदैन भनेपछि अब त्यो उनीहरूको बिजन चाहिँ आमाको बाउको निकालेर एउटालाई कति लाखमा भनेको छ, 20 लाख 30 लाख हामी दिन्छौँ, तिमीले नानी पाइदिनु। अन्त उसकोमा लगाइदिन्छ डक्टरले, त्यहाँबाट नानी हुन्छ, आफू काम गर्नु भ्याइरह्यो। त्यस्तो पनि छ, कस्तो कस्तो लाग्ने हतियार बनायो, तर कोरोना भाइरसलाई काट्नु सकेको छैन। AK-47, AK-56, न्युक्लियर बम, एटम बम, हाइड्रोजन बम, मिसाइल, मोटार, तोप सबै बनायो, तर कोरोना भाइरस मार्ने चाहिँ बनाएको छैन। मान्छे आफैमा भर त पर्छ, तर परमेश्वरले यस्तो काम गर्नुहुन्छ जुन मान्छेले भर परेको कुराले हुँदैन। अब मान्छे भर परेको थियो, दाउद भर परेको थियो सेनामाथि, तर आफ्नो सेनामा भर परेको कारण यो विपत्ति आएको छ। अनि संसारको मान्छे उनीहरूको आफ्नै ज्ञान बुद्धिमा, बल ताकतमा, शक्ति सामर्थ्यमा, हात हतियारमा, दबाईमा भर परेको थियो, खोइ त केले थाहा। अनि आफैमा भर पर्दा मैले अहिले 5वटा भने तपाईँहरूलाई। विपत्ति आउनुको पहिलो कारण हृदय कठोर पार्दा, दोस्रो मूर्ति पूजा गर्दा, तेस्रो गनगन गर्दा, चौथो अनाज्ञाकारी हुँदा, र 5औं आफैमा भर पर्दा, र 6औं अनि लास्ट भन्छु त्यो चाहिँ हुनसक्छ यो अन्तको दिनको चिन्ह हो। किनभने प्रभु यीशुले नै भन्नुभएको थियो कि अन्तमा चाहिँ यस्तो हुनेछ, महामारी आउनेछ भन्नुभएको थियो, र हुनसक्छ यो चाहिँ अन्तिम दिनको चिन्ह हो। हामी हेर्नेछौँ लुका 21को 10 र 11। लुका 21को 10 र 11।
तब उहाँले तिनीहरूलाई भन्नुभयो जातिको विरुद्धमा जातिको विरुद्धमा र राज्यको विरुद्धमा उठ्नेछ, ठुला ठुला भैँचालो जानेछ, अब विभिन्न ठाउँहरूमा रूढी हुनेछ, रूढी र अनिकाल पर हुनेछ, आकाशबाट डरलाग्दा लक्षण र ठुला ठुला चिन्हहरू हुनेछन्। अब अन्तिम प्रकाशको किताब 6को 7 र 8 हामी हेर्नेछौँ अनि वचनलाई हामी हेरिराख्नेछौँ। प्रकाश 6को 7 र 8। अब जब उहाँले चौथो छाप खोल्नुभयो तब चौथो जीवित जीवातले आऊ भनेको मैले सुने। औ मैले हेरेँ र पहिलो घोडा देखेँ र त्यसमाथि चढ्नेको नाउँ मृत्यु थियो। औ पाताल चाहिँ त्यसको पछि पछि लागेको थियो। औ पृथ्वीको चौथा भागमाथि तरवार र अनिकाल र रूढी र पृथ्वीका जङ्गली जनावरहरूद्वारा मार्ने अख्तियार त्यसलाई दिएको थियो। र हुनसक्छ यो अन्तिम दिनको चिन्ह हो र हामी अन्तिम दिनमा हुन सक्छौँ। त मैले भने विपत्ति आउनुको पाँच कारण चाहिँ एउटा चाहिँ हृदय कठोर पार्दा, दोस्रो मूर्ति पूजा गर्दा, तेस्रो गनगन गर्दा, चौथो अनाज्ञाकारी हुँदा र पाँचौं आफ्नो शक्ति स्रोत बल तागत ज्ञान बुद्धिमा भर पर्दा, या छैटौं चाहिँ हुनसक्छ यो अन्तिम दिनको चिन्ह हो। अब हुनसक्छ हामीले यो केही पनि गरेको छैन, हामीले त अरूले गर्दा हुनसक्छ। जस्तै हामीले हृदय कठोर पारेको छैन, हामीले मूर्ति पूजा गरेको छैन, हामीले गनगन गरेको छैन, हामी अनाज्ञाकारी भएका छैनौँ, हामी आफ्नै शक्ति स्रोत बल ताकत ज्ञान बुद्धिमा भर परेका छैनौँ। तर अरू होला अनि अरूले गर्दा पनि आएको हुनसक्छ। अनि हामीले हो भने हामी पश्चाताप गर्नेछौँ, प्रभु क्षमा गर्नुहोस्। यदि मैले कुनै कुरामा हृदय कठोर पारेको छु, यदि मैले कुनै मेरो गुप्त मूर्ति बनाएको छु, यदि कुनै कुरामा गनगन गर्दैछु, कतिवटा क्षेत्रमा म अनाज्ञाकारी भएको छु, या मेरो बल तागतमा ज्ञान बुद्धिमा शक्ति र स्रोतमा भर परेको छु, मलाई क्षमा गर्नुहोस्। हामी पश्चाताप गर्नेछौँ। अनि यदि प्रभु यो अन्तिम दिन हो भने मलाई तयार हुन सहायता गर्नुहोस्। तपाईँको रगतले धोइएर सबै पश्चाताप गरेर कुनै पनि बेला तपाईँको दोस्रो आगमन भयो भने चाहिँ म चाहिँ लगिनुको लागि तयार बस्न सकौँ भनेर हामी भन्नेछौँ। यो वचन बोलाइ सुनाइमा परमेश्वरले आशिष दिएका हुन्। हुन्छ समय।